साथीहरू आज एकदम ज्ञानवर्धक कुरा छ. तिहार सकिएको छ, बासी रोटी चाम्रो भयो भने कसरी खाने तरिका हेर्नुहोस् न. टक्क दुध उमाल्ने, दुधमा चिनी हाल्ने, चिनी हालिसकेपछि दुधमा रोटीलाई हालेर उमाल्ने, लगभग निकै बेर गल्ने गरी उमाल्ने, अनि तातो तातो खाइहाल्ने. झ्याप कि झ्याप सेलायो भने मिठो हुँदैन. मुखले पोल्न सक्छ तर जति सक्दो तातो खाने. एकदम राम्रो हुन्छ यो बासी रोटी खाने तरिका. यसलाई चाहिँ उम्लेको दुधमा ल हेर्नुहोस् त्यस्तो भएछ. अब यसलाई लगभगै हुन लाग्यो. अब चाहिँ यो तातो तातो यति रोटी लगभग दुईजना छौँ हामी. दुईजनाले यो 5 मिनटभन्दा अगाडि नै खाइसक्नुपर्छ. यसलाई त्यस्तो छ यसको तरिका. हेर्नुहोस् सबैलाई यो भिडियो चाहिँ सेयर गरेर अहिले यो तिहारको बासी रोटीलाई राम्रोसँगले खानुहोला. यही नै छ तपाईँहरूलाई जानकारी. भयो अब उनीहरूलाई होला है. अब यो रोटीलाई जस्तै भएको छ अब अघि यो खानु सकिँदैन थियो. हेर्नुहोस् रोटी यस्तो परेको छ. पुरै निकाल्ने सुरुमा अब यति खाने यति निकाल्नु जसलो दिइहाल्नु भक्का भक्की. सेलायो कि त बिग्रिहाल्छ. सेलाउनु त हुँदै हुँदैन. यो झ्यापै दिइहाल्नु है. त्यो सकिन्छ नि. यो सेलरोटी खाने तरिका यस्तो छ.